हिजो दुर्गा प्रसाई जेलबाट छुटे र दुर्गा प्रसाई जेलबाट छुटेर आउनु बित्तिकै आज एउटा यस्तो खुलासा गरे जुन खुलासाको कारणले अब नेपाली राजनीतिमा फेरि अर्को ठुलो भूकम्प जाँदैछ भन्दा फरक नपर्ला। उहाँले भन्नुभएको छ अब 17 गते राजाको राज परिवार सबै आफै सडकमा आउँदैछन्, त्यस कारणले सारा नेपालीहरू आउनुस् काठमाडौँ र देशलाई युक्रेन हुनबाट जोगाउने अनि राजालाई गद्दीमा राख्ने। अब के साँच्चीकै राजा गद्दीमा बस्न तयार भएकै हुन् त? राजा साँच्चीकै सडकमा आउन तयार भएकै हुन् त? कसरी हेर्नुहुन्छ तपाईले यसलाई? अब दुर्गा प्रसाई वास्तवमा भन्ने हो भने बोलेकै आधारमा गिरफ्तार हुनु बिल्कुल नाजायज कुरा थियो। उनको फ्रिडम अफ स्पिच अपहरण भएको थियो र यो लुसिफरवादी सरकार, यो मूलभूत रूपमा रासपाको सरकार, यो सरकारले दुर्गा प्रसाईलाई गैर न्यायिक ढङ्गले अन्यायपूर्ण तरिकाले वाहियात आरोप लगाएर उनी उम्मेदवार पनि थिएन, निर्वाचन आयोगको आचार संहिता उल्लङ्घन गरेको भनेर थुन्यो। तर सर्वोच्च अदालत रूपी न्यायको मन्दिर र त्यहाँका भगवान रूपी न्यायमूर्ति न्यायाधीश महोदयहरूले उहाँलाई न्याय दिनुभयो र निर्वाचन आयोगबाट फाइल मगाइवरी टक्क उहाँ रिहाई हुनुभयो। अब दुर्गा प्रसाई हुन् भूकम्पको दोस्रो नाम होइन। राजनीतिमा 72 का भूकम्पहरू आइरहन्छन्, उनले पराकम्प पनि आइरहन्छ। अब दुर्गा प्रसाईले दिएको अभिव्यक्ति कति जेन्युन हो भन्ने कुरोको सत्यापन पुष्टि त 2 दिन पछाडि भइहाल्ला। कहीँ 16 गते भनेका छन्, कहीँ 17 गते राजा सडकमै आउने भनेका छन्। अब हेरौँ न दुर्गा प्रसाईले भनेको कुरा हो कि होइन। तर एउटा कुरोको निष्कर्षमा चाहिँ म छु, हो फेरि तपाईँलाई हामीलाई निर्वाचन नचाहेको भन्नु। म त भोलि झापा जाँदैछु चुनावको लागि। केपी शर्मा ओलीज्यूदेखि शेरधन राईज्यूसम्मको विजयको कामना गर्न म झापा जाँदैछु, उता भोजपुर पनि पुगौँला। तपाईँ झापा जानु नै बेकार होला जस्तो छ। दुर्गा प्रसाईले भने अनुसार त साँच्चीकै 17 गते राजालाई गद्दीमा स्थापना गर्ने जस्तो कुरो छ। अब नारायणी ढित्री सरसफाई भइरहेछ भन्ने कुरो छ। त्यो श्रीपेज राजदण्डहरू पनि सरसफाई भएर टक्क यो किसिमले निगरानी गरेर सेनाले राखी छोडेको छ भन्ने कुरो छ। यो अब सिरियसली भने हो भने ठिकै छ नि त, हेरौँ न हाम्रै देशको राजा हो, त्यसकारण अब यो सिरियसली भनेको तयारी भएको हो भने यसबारेमा वेट एन्ड सी, वाच एन्ड सी। यो दुर्गा प्रसाईले जेलबाट छुटेर आएको भोलिपल्टै यस्तो खालको कुरा सुनाउनु चाहिँ दुर्गा प्रसाईले केही न केही भित्री रहस्य, भित्री केही नपाकिकन बोलेका छैनन्। कुराहरू धेरै आएको थियो। कता यो राजा दुर्गा प्रसाई र ओली बीचमा एक किसिमले सहकार्य गठबन्धन भइसकेको छ भन्ने कुरो पनि आएको छ। साँच्चीकै त्यस्तै अवस्था हो? राजा केपी शर्मा ओली र दुर्गा प्रसाई मिलेर यो चुनाव हुन नदिने र राजालाई गद्दीमा स्थापना गरेर अब अर्कोचोटिको चुनाव हुने त्यस्तो परिस्थिति सिर्जना हुँदै हो। बालन शाहलाई रोक्नको लागि हर प्रयास गरिरहेको छ नि यतिखेर सबै अब तात्कालिक परिस्थितिको विषयमा जस्तो दुर्गा प्रसाई त एउटा अभियन्ता हुन्, उनको भन्दा पनि राजा र केपी शर्मा ओलीज्यूले भनेको एउटा कुरा मेल खान्छ। मैले तपाईँलाई निवेदन गरौँ कि केपी शर्मा ओलीज्यूले अहिले तत्काल गरिने चुनाव समस्याको समाधान होइन। 84 को चुनाव 82 मा सार्नु गम्भीर षड्यन्त्र हो र जसरी लुसिफरवादीहरूले गैर न्यायिक तरिकाले, गैर संवैधानिक तरिकाले सत्ता क्याप्चर गरेका छन्, यो आफैमा खतरनाक छ भनेर केपी शर्मा ओलीज्यूले भन्नुभएको थियो। र राजाले पनि झन्डै 1 हप्ता अगाडि देश अभूतपूर्व सङ्कटमा छ, गम्भीर किसिमको भुमरीमा पर्दैछ र अभूतपूर्व राष्ट्रिय सहमति बिना चुनाव गर्नु भनेको थप सङ्कट निम्ताउनु हो, नेपाल दासताको जन्जिरले बाँधिँदैछ भनेर स्पष्ट रूपमा राष्ट्रवादी मत प्रकट गर्नुभएको छ। तपाईँलाई एउटा जानकारी गराउँछु। सन् 1912 मा चीनमा रेभोल्युसन भयो। क्विङ वंशको राजतन्त्र अन्त्य गरेर डाक्टर सन यात्सेन त्यहाँको राष्ट्रपति बन्नुभयो। उहाँको लोकप्रिय पार्टी कोमिङताङको दुवैजना क्याडर हुनुहुन्थ्यो, माओ त्से-तुङ र च्याङ काई-सेक। कालान्तरमा युएन काई-सेक भन्ने एकजनाले सत्ता कब्जा गरे सेनाको उसले र च्याङ काई-सेक राष्ट्रपति भएर माओ त्से-तुङ र च्याङ काई-सेक कुनै बेलाको सहकर्मी साथी पछि एक अर्काको खुनको प्यासा भए र माओ त्से-तुङको टाउको मोल तोके। क्रान्ति अगाडि बढ्दै गयो। 1940 को दशकमा च्याङ काई-सेकलाई समाएर उनकै जर्नलले माओ त्से-तुङको जिम्मा लगाइदिए। माओले मारेनन्, उनले सहकार्य गरे। उनले के भनेर सहकार्य गरे भने नेसन फर्स्ट, पहिला देश त्यसपछि सिस्टम।
च्याङ्काइ सेक्छ राजनीतिक लडाइँ जारी छ तर देशभित्र साम्राज्यवादी हस्तक्षेप भएको छ अमेरिकी र जापानिजहरूले दग्ध गरेका छन् त्यसकारण यो बेला च्याङ्काइ सेक्छ सहकार्य हुन्छ माओ त्से-तुङले सोही अनुसार गरे र सेकेन्ड वर्ल्ड वारमा त्यहाँ विदेशी सेनालाई धुलो चटाएर चीनको क्रान्ति सम्पन्न गरे यता कम्बोडियामा पोल पोटले क्रान्ति सम्पन्न गरेपछि सन् 70 को दशकमा राजतन्त्र अन्त्य हो तर चाइनिज राष्ट्रपति लिउ शाओची र महान नेता माओ त्से-तुङको सल्लाहमा पोल पोटले राजा नरोत्तम सिंहमानुको पुनर्स्थापित गरे यो देशको राजा हो नि उहाँले नेपालको नागरिकता त्याग गर्नु भएको छैन सहकारी ठगी गर्नु भएको छैन यो सुफरवादी होइन यो देश बनाउने उहाँको पुर्खाहरूको योगदान छ त्यसकारणले देश जनता विकास समृद्धिको पक्षमा यदि देशभक्त नेता नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीज्यू र राजाको मत मिल्छ र त्यसमा दुर्गा प्रसादले थप्पडी हान्छन् राजेन्द्र लिङ्गदेनले बादल ठोक्छन् भने त्यो राम्रै हुन्छ कस्तो अचम्मको कुरो के यो केपी शर्मा ओली पनि कतिसम्म गिर्न सकेको भने जस्तो आफूले थुकेको थुक पनि चाट्न तयार आफू बाँच्नको लागि हेर्नुहोस् त ज्यान भन्दा या आफ्नो प्राणभन्दा ठुलो कुरो के होइन रहेछ जस्तो कुरो देखियो नि होइन केपी शर्मा ओली कहिले दुर्गा प्रसादसँग मिल्न खोज्छन् कहिले राजासँग मिल्न खोज्छन् कहिले अब प्रचण्डसँग पनि मिल्न खोज्छन् गठबन्धनको कुरो पनि आइरहेको छ अहिले फेरि प्रचण्ड केपी शर्मा ओली र राजेन्द्र लिङ्गदेनको चुनावी तालमेलको कुरो पनि आइरहेको छ यो चुनावमा साम दाम दण्डभेद भनेको यही नै हो कुनै सर म तपाईँलाई पहिलोचोटि भन्छु प्लिज माइन्ड योर ल्याङ्ग्वेज पहिला तपाईँ भाषामा संयमता अपनाउनुहोस् राजनीति भनेको तात्कालिक परिवेशलाई हेरेर कति कुराहरू तय गर्नुपर्छ जननेता मदन भण्डारीले स्थायी शत्रु वा स्थायी मित्र हुँदैन भनेर त्यतिकै भन्नुभएको छैन अहिलेको अवस्था के हो देश अभूतपूर्व सङ्कटमा छ देशलाई युगोस्लाभिया जस्तै सर्बिया मन्टेनेग्रो मेसेडोनिया बोस्निया हर्जगोभिना कोसोभो लगायतका दर्जनौं टुक्रामा जसरी साम्राज्यवादीले टुक्राए जसरी सिक्किम हेर्दा हेर्दै कब्जा भयो हिमाली राज्य सुधानन्द दासको किताब पढ्नुहोस् एनेक्सेसन ग्राब एन्ड एनेक्सेसन भन्ने किताब पढ्नुहोस् कसरी ल्यान्ड अफ दोर्जेलाई प्रयोग गरेर त्यो सिक्किम भन्ने हिमाली राज्य कब्जा गरे भन्नाले देश बचाउनको लागि हर कसैसँग सम्झौता गर्न सकिन्छ अहिले देश नबाच्ने सबैभन्दा ठुलो समस्या भनेको बालेन शाह हो अहिलेको हो बालेन शाह र रविका गलत नीतिहरूले यो रासोपा भन्ने पार्टी कम्प्लिटली आज तपाईले सुदन गुरुङको पनि भिडियो हेरिसक्नु भएको छ कसरी चाहिँ उनीहरूले 23 गते जेनजीहरूलाई मराउनको लागि स्कुल ड्रेसमा स्कुलबाट निकाले भन्ने कुरोको प्रशिक्षणको भिडियो पनि आइरहेको छ तपाईलाई एउटा कुरा म याद दिलाउँ कि अहिले जेनजी आन्दोलनको बारेमा गौरी बहादुर कार्कीको नेतृत्वमा गठन भएको आयोगको प्रतिवेदन सार्वजनिक हुन दिइएको छैन याद गर्नुहोस् है त्यो आयोगको प्रतिवेदनले स्पष्ट रूपमा सार्वजनिक हुने बित्तिकै राष्ट्रपतिले खडा गरेको 30 जना मेरो सूचना झुटो होइन भने 30 जना सांसदको एकै झड्कामा उनीहरूको उम्मेदवारी खारेज हुन्छ र उनीहरूको बास जेलमा हुन्छ र भनिन्छ त्यो प्रतिवेदन कुनै न कुनै दिन सार्वजनिक हुन्छ र यदि कसैले त्यो प्रतिवेदनभित्र अपराध गरेको ठहर छ फौजदारी केस भएको ठहर छ भने त्यो जितेर आए पनि त्यो सांसदको रूपमा काम गर्न पाउँदैन त्यसको ठेगाना सेन्ट्रल जेल वा नक्खु कारागार हुन्छ जुन तपाईले भने जस्तो बालेन शाह र रवि लामिछाने यो देशको सबैभन्दा ठुलो समस्या हो त्यस कारणले त्यो समस्यालाई रोक्नको लागि केपी शर्मा ओली दुर्गा प्रसाई प्रचण्ड राजेन्द्र लिङ्गदेन राजाको समेत यो एउटा गठबन्धनलाई चाहिँ मान्छेहरूले देश जोगाउने गठबन्धनको रूपमा हेरेको छैनन् क्या आफ्नो स्वार्थको खेलको गठबन्धनको रूपमा हेरेका छन् होइन कसले कसरी हेर्छ कसले कसरी डम्फु बजाउँछ कुण्ड कुण्ड पानी मुण्ड मुण्ड बुद्धि अब काले मिलेर भाले खानेहरूले के अनुमान गर्छन् भन्ने कुरो यही हो तर देशको तपाईँले नाम लिएका पात्रहरूले कहीँ न कहीँ देशलाई माया गरेका छन् जस्तो केपी शर्मा ओलीज्यूले त कालापानी लिम्पियाद्वारा समेटिएको महान नक्सा जारी गरेको तपाईँलाई एउटा कुरा याद दिउँ हाम्रो विदेश नीति के हो नन एलाइनमेन्ट मोमेन्टमा आधारित असंलग्न परराष्ट्र नीतिमा आधारित विदेश नीति हो हामी पञ्चशीलतामा विश्वास गर्छौँ सन् 1960 को दशकमा अहिले युगोस्लाभिया संसारको नक्सामा छैन सर्बिया मन्टेनेग्रो मेसेडोनिया बोस्निया हर्जगोभिना कोसोभो लगायत टुक्रामा टुक्रिएको छ बाल्टिक गणराज्यमा त्यतिखेर जतिखेर मार्शल ब्रजर टिटोले युगोस्लाभियाको नेतृत्व गरेका थिए मार्शल ब्रजर टिटोको अगुवाईमा असंलग्न परराष्ट्र नीति तय भएको थियो इन्डोनेसियाको राष्ट्रपति सुकार्नो इजिप्टको राष्ट्रपति अब्दुल गमाल नासिर घानाको राष्ट्रपति एनाक्रुमा क्युबाको राष्ट्रपति फिडेल कास्ट्रो भारतको प्रधानमन्त्री जवाहरलाल नेहरू नेपालको प्रधानमन्त्री बीपी गैराला राजा महेन्द्र अनि चिनिया महामहिम प्रधानमन्त्री चाओ एन लाई
लगायत विश्व नेताहरू जम्मा भएर हामी शीतयुद्धकालमा रसियातिर पनि समाजवादी शिविरमा पनि ढल्किँदैनौँ, अमेरिकी पुँजीवादी कित्तामा पनि कोल्टिँदैनौँ, हामी कतै पनि संलग्न हुँदैनौँ भनेर त्यो गरेको परराष्ट्र नीति, त्यसरी तय गरेको परराष्ट्र नीति सुशीला कार्कीको लुसिफरवादी सरकारले धुजा बनाइदियो। तपाईँको यहाँ भावी दलाई लामा यही भूमिबाट 15औं दलाई लामा घोषणा गर्नेमा स्टेट पार्टनरसिप प्रोग्राम एसपीपी पास गरेर नेपाललाई युद्ध क्षेत्र बनाउने, फ्री तिब्बत मुभमेन्ट यहीँबाट मचाउने, एक चीन नीति विरुद्ध जाने र अन्तर्राष्ट्रिय शक्ति केन्द्र खास गरी अमेरिका र चाइनाको यहाँ द्वन्द्व गराउने सुनियोजित षड्यन्त्र अन्तर्गत खेलमेलो भएको हुनाले ल त्यसो भएदेखि अब हामीले यसरी बुझ्न सक्छौँ अब केपी शर्मा ओली आफै राजा ल्याउनको लागि तयार भयो भनेर बुझ्न सक्छौँ। अहिले यति पर तपाईँ नजानुस्, राजा पराई हो, भेटघाट भइसक्यो भनेर कुरो आयो, देश डुब्ने हो भने नि भाइ, देश नरहने अवस्था आयो भने देशको सार्वभौम सत्ता गुम्ने, स्वतन्त्रता गुम्ने, भूगोल गुम्ने, इतिहास गुम्ने खतरा आयो भने जुनसुकै कठोर निर्णय लिन पनि हामी तयार छौँ। जुनसुकै याद गर्नु होला, यो वा त्यो विकल्पको कुरा छोड्नुहोस्, नेसन फर्स्ट, मेक नेपाल ग्रेट एगेन। यदि यो देश धाराशाही बनाउने लक्षण त देखिया छ, किनभने तपाईँलाई थाहा छ फ्री तिब्बतको लागि काम गरिरहेको सुदन गुरुङ जो बारबरा फाउन्डेसन त्यसैको लागि फन्डिङ गर्छ, त्यही फाउन्डेसनबाट पालित पोषित त्यही सुदन गुरुङ टासी जसले हुम्लाबाट टिकट पाएकी छिन् रासपाबाट, यस ढङ्गले जब चलखेल भइरहेको छ नेपालको सार्वभौम सत्ता गुम्ने खतरा छ भने राजा भनेको त पृथ्वीनारायण शाहको सन्तति हो, उहाँ भनेको महान राजा महेन्द्रको ब्लड हो। त्यस कारणले गर्दाखेरि लुसिफरवादीहरू, तपाईँलाई एउटा कुरा म भन्छु, रवि लामिछानेलाई तपाईँ किन गौरवान्वित गर्नुहुन्छ? रवि लामिछाने त्यो मान्छे हो जसको राष्ट्रियता गडबडी त छँदैछ। मलाई एउटा प्रमाण देखाउनुहोस् तपाईँ, जो रिसाए पनि रिसाउन्, खुसाए पनि खुसुन्, मेरो त माओवादीपट्टिको आफन्त पनि हो, म ओपन च्यालेन्ज गर्छु रवि लामिछानेजीलाई। उहाँहरूले यो दोहोरो नागरिकताको सिस्टम किन ल्याए थाहा छ? रवि लामिछाने लगायतका व्यक्तिहरू जसले अहिले पनि दुई देशको नागरिकता धारण गरेको शङ्का गरिन्छ, उहाँहरूलाई भविष्यमा कानुनी रूपमा फौजदारी केस नपरोस् भनेर, आपत नपरोस् भनेर यो गरेको। रवि लामिछानेले, मलाई एकछिन ध्यान दिएर सुन्नुहोस् है, म आज पनि ठोकुवाका साथ भन्छु अमेरिकी नागरिकता त्यागेका छैनन् रवि लामिछानेले। यस, कसरी भनिदिउँ, कसरी? कोही रिसाए रिसाउनुहोस्, खुसाए खुसाउनुहोस्, र यदि उहाँले अमेरिकी नागरिकता त्याग गरेको नक्कली होइन सक्कली निसाद दिनुहुन्छ भने म कान समातेर बाबा की दुहाई माफ गर्नु होला भन्नुहोला। तर मैले यो च्यालेन्ज उहाँलाई 1.5 वर्षदेखि गरिरहेको छु। तपाईँलाई म एउटा सानो उदाहरण दिन्छु। अमेरिकी नागरिकता त्याग गर्नको निम्ति इट टेक्स टाइम, 1.5 महिनाको समय कम्तीमा लाग्छ। दोस्रो, उहाँको अमेरिकी बैंक लगायतका वित्तीय संस्थामा फ्रड केस चलेको छ, ठगीको केसमा अहिले पनि उहाँका मुद्दाहरू कायम छन् अमेरिकामा। यो निर्मम सत्य तपाईँलाई सुनाउँदैछु। दोस्रो, उहाँले ल्याटिनो केटीबाट जन्माएको सन्तानको दायित्व त्यही अमेरिकामा चुक्ता गर्नुपर्छ, यहाँबाट पैसा पठाउनुपर्छ सम्भवतः त्यो कानुन अनुसार। अनि त्यसपछि उहाँले आफ्ना 2 सन्तान ईसाबाट जन्मिएका सन्तानलाई पनि भरण पोषण त्यही गर्नुपर्छ। त्यो पारिवारिक दायित्व र केस भएपछि नागरिकता त्याग्न पाउँदैन, नम्बर 1। नम्बर 2, प्राय एजेन्ट बनाएर पठाएको मान्छेको दोहोरो नागरिकता अमेरिकाले कायम गराएको हुन्छ, किनभने अशरफ घानीलाई अफगानिस्तानमा वा पेरू व फुजिमोरीलाई त्यस्तै खालको सुविधा दिएको थियो। हुन त पछि घाँटी पनि अठ्यायो उसले। त तपाईँलाई म भन्छु, रवि लामिछानेले नागरिकता त्याग गरेका थिए भने 3टा कुरो प्रत्यक्ष देखिन्थ्यो। एउटा, उनको मलाई सम्झना छ 2080 साल भदौको 14 गते उनले नागरिकता, उनको सर्वोच्च अदालतले पद खाइदियो, अर्थात् उनी दोहोरो नागरिकताधारी हुन्, उनले अमेरिकी नागरिकता त्याग गरेको छैन भनेर युवराज सफलले दिएको मुद्दामा सुनवाई गरेर सिटिङ गृहमन्त्रीको पद समाप्त भयो। त्यसपछि उनले के गर्छन्, 1 हप्ताभित्र घोषणा गर्छन्, म पर्सि नागरिकता अफिस जिल्ला प्रशासन कार्यालय गएर नेपाली नागरिकता लिन्छु भन्छन्। अब ठ्याक्कै 7 दिनपछि त्यो उनले घोषणा गर्छन् र शुक्रबार घोषणा गरे आइतबार जान्छन् भन्नाले 10 दिनभित्र उनी जान्छन्। तपाईँ कल्पना गर्नुहोस्, कुनै पनि व्यक्तिले अमेरिकी नागरिकता त्याग गरेको छ भने इट टेक्स टाइम। पहिला के गर्नु पर्यो, अमेरिकन एम्बेसीमा गएर बकाइदा तपाईँले नोटिस दिनु पर्यो। त्यो बितिसकेको कुरामा बितिसकेको कुरा हो। सुन्नु न, लेट मी टेल, यो धेरै महत्त्वपूर्ण कुरा छ। नोटिस दिएपछि अमेरिकी एम्बेसीले नेपालको फरेन मिनिस्ट्रीलाई पनि नोटिस गराउँछ, इन्फर्मेसन गराउँछ। त्यसपछि बकाइदा अमेरिकाको स्टेट डिपार्टमेन्टमा त्यो कुरोको सर्कुलेसन भएपछि उताबाट
ओथहरू लिएको हुन्छ नि त, अब अमेरिकी कानुन अनुसार शपथ लिएको हुन्छ हो, त्यसको लागि कम्तीमा पनि नागरिकता त्याग गरेर उताको निशा आउन 1.5 देखि 2 महिना लाग्छ। तर कसरी रवि लामिछानेले 10 दिनभित्र सब रफा गरे। म कल्पना गर्छु उनी गए, ओहो 10 दिन अगाडि त यो मान्छे गृहमन्त्री थियो, हजुर नमस्कार है मन्त्रीज्यू बसो न, चिसो तातो के लिनु हजुर यो भन्यो, सिडिओलाई डरबस गराइहाले आफ्नो पहुँचको प्रयोग गर्न। र त्यतिखेर एउटा समस्या के थियो भने सायद प्रचण्डको सरकार थियो, प्रचण्डको सरकारलाई यिनीहरूले समर्थन दिएको थियो रविले बाहिरै बसेर, त्यो सरकार ढल्ने खतराले गर्दा प्रचण्डहरूको पनि जादु चल्यो होला त्यहाँ, यो मान्छेको काम छेकबार नगर्नु भनेर, किनभने उनले समर्थन फिर्ता लिँदा सरकार गर्रामै ढल्ने अवस्था थियो। त्यसकारण रवि लामिछाने अहिले पनि अमेरिकी नागरिक हुन सक्छन् भन्ने मेरो गम्भीर आशंका नम्बर 1 उनले त्यो निशा प्रमाण पेश गरेका छैन। नम्बर 2 मैले तपाईलाई मुटुबाती ढुङ्गा राखेर तितो सत्य बोल्नै पर्छ कि रवि लामिछानेले राजकोट हस्पिटल बनाउँदा संघीय सरकार लगायत 3 त स्थानीय र प्रदेश सरकारबाट 5 करोड 52 लाख अनुदान लिएका छन्। त्यसो भए इन्टरनेसनल मोनिटरी फन्ड IMF-बाट प्राप्त त्यो अनुदान लोन हो र त्यसमा हामीले ब्याजसहित चुक्ता गर्नुपर्छ। अनि राजकोट हस्पिटल बनाउन जम्मा 11 कोठे भवन, कच्ची भवन जस्ता पातले छाएको भवन बनाउन जम्मा 6 करोड लाग्यो। तर पैसा उठाइयो पब्लिकबाट 21 करोड, सरकारबाट 5.5 करोड, बाँकी पैसा कहाँ गयो भन्नाले 20 करोड रुपियाँ त्यहाँ घोटाला भएको छ। र कोरोना कालमा कोरोनाको उपचार गर्ने नाउँमा जनमैत्री हस्पिटल भाडामा लिँदा यिनीहरूले रवि लामिछाने फाउन्डेसनमा करोडौं रुपियाँ जम्मा गरे, तर त्यो पैसाको हिसाब किताब छैन। त्यस कारणले गर्दाखेरि बालेन शाहको त कुरो गर्नै परेन। बालेन शाह भनेको त सिंहदरबार चलाउने स्क्रिप्ट लेख्ने मान्छे हुन्। त्यसो भएदेखि के यो देशको लागि सबैभन्दा घातक बालेन शाह हो कि रवि लामिछाने हो त? यी दुईटै उस्तै हुन्। यी दुईटा भनेको तुलामा राखेर जोख्ने हो भने 1 अंश 1 आना पनि तलमाथि हुँदैनन्, 1 लाल पनि यिनीहरू तलमाथि हुँदैनन्। यी दुवै चरम अमानवीय, घातक, झुक्याउन सिपालु नाटक गर्ने कलाकार हुन्। जस्तो अस्ति बालेन शाहले जुन किसिमले इटहरी पुगेर हर्कसाम्पाङको एरियामा, हर्कसाम्पाङको इलाकामा बालेनको धमाका भने चाहिँ गरेर खानेपानीको समस्याको विषयमा उहाँले कोसीको पानी ल्याउने भनेर बोलिदिनु भयो। त्यसपछि हर्कसाम्पाङ रिसले चुर हुनुभयो, त्यसपछि 2-4 वटा स्ट्याटस पनि ठोक्नुभयो। हर्कसाम्पाङलाई बालेन शाहले किन यसरी खेदो खनेको? यस्तो छ, हर्कसाम्पाङज्यू भनेको हिलोबदोबमा चटाइमा गुन्द्रीमा बसेर देश जनता विकास समृद्धिको लागि खटेको युवा प्रतिभा हुनुहुन्छ, उहाँ देशभक्त हुनुहुन्छ, इमान्दार हुनुहुन्छ। हर्कसाम्पाङ भूमिपुत्र हो। अब हर्कसाम्पाङज्यूको ठाउँमा गएर, धरानमा गएर हर्कसाम्पाङलाई हराउने प्लान गरेर, हर्कसाम्पाङको मिसन नि झुटो हो, यसलाई फेल खुवाउनुपर्छ भने चाहिँ बमन्दर गरेर बम ब्लास्टिङ गरेर हुँदै नभएको तोरी लाउरे हावादारी गफ बालेन शाहले लगाए। बालेन शाह भनेको त सिस्टोलको फोर्स प्रशोधन गरेर कम्पोस्ट मल बनाउँछु भन्ने वायात हावादारी गफ दिने मान्छे होइनन्। उनको कुरा विश्वास गर्नु। उनी काठमाडौँका असफल मेयर हुन्, उनले यहाँ केही पनि काम गर्न सकेनन्। 30% भन्दा बढी बजेट उनले खर्च गर्न सकेनन् र उनी आफै असफल मेयर हुन्। उनले सपना बेच्छन्, गफ लडाउँछन्। गफ गर्ने मामिलामा चाहिँ गिनिज बुक अफ दि वर्ल्ड रेकर्डमा रवि लामिछानेले पहिला नाम लेखाउँछन् कि बालेनले मलाई यो थाहा भएन। भिजनको हिसाबले हर्कसाम्पाङ माथि कि बालेन शाह माथि? तेरिका तुलनै हुँदैन नि, कहाँ हर्कसाम्पाङ कहाँ बालेन। बालेनमा त देशभक्ति पितको पनि छैन। उनी परिचालित मान्छे हुन्, उनी शङ्कास्पद हुन् र उनको भूमिका डिस्ट्रक्टिभ छ। र तपाईँलाई यति कुरो भन्छु कि बालेन शाह रवि लामिछाने परिचालित मान्छे हुन् र अहिले वास्तवमा उनीहरू जुन सेटिङमा छन्, एउटा तपाईँ परिकल्पना गर्नुहोस् बालेनको लेजिटिमेसी के, हैसियत के। त्यो मानिस जसले साधारण मेयर हुँदा पनि, साधारण मेयर त हो नि, त्यस्ता मेयर त कति भए कति, काठमाडौँ मेट्रोपोलिटनको मेयर हुनुहुन्न, महानगरपालिकाको मेयर हुन्, क्यापिटल सिटीको मेयर हुन्, उनी कुनै प्रधानमन्त्री राष्ट्रपति त होइनन्। मेयरमा रहेको व्यक्तिले स्थानीय सत्ताको प्रमुखले जुन तटस्थता अपनाउनु पर्छ त्यसको विपरीत यिनले के गर्छन् थाहा छ? यिनले जेनजी आन्दोलनमा जानको लागि मान्छे भड्काउँछन्। बाहिरै देखिएको स्ट्याटसै लेखेर फलाना तिलाना ढिस्काना जानु, फलाना तिलाना ढिस्काना पागल अभियन्ता भन्दै दुर्गालाई लक्षित गरेर तिमीहरू नजानु है भन्छन्। दुर्गा हाम फाल्न खोजिसकेका थिए तर उनलाई बार बन्देज लगाइन्छ। सुन्नुहोस् है, अब त्यसपछि त्यहाँ तय हुन्छ। हुन त बालेन शाह आफै प्रधानमन्त्री बन्नको लागि दाम्रो चढाइलिरहेका थिए, पछि उनले अङ्गुर अमिलोको नीति अपनाए। तपाईँलाई फ्याउरोको कथा थाहा छ नि?
फ्याउरले के गरेछ भने सबैले बेल्ला गरेछन् उसले भनेछ हे यो अङ्गुर अमिलो छ त्यही भएर मैले टिपेर खाइनँ भनेछ अब सके पो टिपेर खान्थ्यो बालेन शाहको लागि त्यो प्रधानमन्त्री भनेको फ्याउराको अगाडि अङ्गुर जस्तै थियो उनले लास्ट कोसिस गरे तर पाएनन् किनभने सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउनको लागि देशी विदेशी प्रतिक्रियावादी जस्तै जेनजी आन्दोलनको एउटा चक्रव्यूह रचना गरेर क्षणभरमै देश तबाह गरे सिंहदरबार जलाए सर्वोच्च जलाए सबै संसद भवन जलाए त्यो अमरेश कुमार सिंहले 70 सालमा त्यो कैलालीमा हिंसा हुनु अगाडि गएर हिंसात्मक भाषण गरेका छ अहिले यसले बालेन शाहलाई च्यालेन्ज गरे जसरी ए बालेन नाजीवादी सोचिन्छौ तिमी हिटलरपन्थी रहेछौ तिमीले कबाडीहरू खेद्ने हो तिम्रो हिम्मत छ भने सर्वोच्च भत्कौ जलाऊ सिंहदरबार जलाऊ भनेको छ त्यो उसले जहाँ भनेको ती आगो लागेको छ यो मान्छेलाई पनि अनुसन्धानको घेरामा ल्याउनु पर्छ कृष्ण कुमार कार्की तोसेवा कार्की गणेश कार्की सोम शर्मा यी कोकोन धेरै मान्छेहरू अनि त्यसपछि हामी बालेनले मानेनन् अब हामी गएर नक्खु कारागारबाट रविजीलाई भगौँ भन्ने को त्यही राजीव खत्री हुन्छ हामी आइसक्यौँ भन्ने अर्की समानुपातिक सांसद बनाउन ठिक्क पारेकी चेलीको कथा पनि तपाईँलाई थाहा छ हो हामी आइसक्यौँ अब हामी छुटाउने हो भनेर गृह सचिवको नक्कली पत्र लगेर नेपालको इतिहासमा योभन्दा झुट के हुन्छ रवि लामिछाने त्यतिखेर छुटेका छन् अमेरिकी नागरिक भइसकेको रवि लामिछानेलाई देशको के मोह अब गीत गाउने रामकृष्ण ढकालको गाडी रे त्यो गाडीमा पुरा विजयी भावका साथ त्यो हरियो गाडीको हुटबाट टाउको निकालेर तपाईलाई यो नयाँहरुमा कोही पनि मन नपर्ने हर्क साम्पाङ चाहिँ किन मन पर्छ तपाईलाई हर्क साम्पाङ देशभक्त हुन् भूमिपुत्र हुन् असल छन् क्या म नयाँमा तपाईलाई पनि म मन पराउँछु किनभने तपाई पत्रकारको रूपमा ठिक हुनुहुन्छ फेरि नेताको रूपमा कसरी आउनुहुन्छ बेग्लैको तपाईले पनि देशमा माया गर्नु भएको छ मैले भन्न खोजेको कुरा के हो भने रवि लामिछाने यिनीहरूको भूमिका शंकास्पद छ र मैले अघि नै तपाईलाई भनेको कुरा के हो भने यो आयोगको प्रतिवेदन विज्ञानराज शर्मा जस्तो प्रभावशाली पूर्व एआईजी हुनुहुन्छ सुरक्षाकर्मी उहाँले कम्प्रोमाइज गर्नुहुन्न सुरक्षाको कुरोमा मलाई जसो लाग्छ अहिले नेपाल प्रेसमा आएको समाचार अनुसार यो सारा प्रतिवेदन बाहिर ल्याइदियो भने यिनीहरू सर्वनाश हुन्छन् हुन त बीबीसीले एउटा नयाँ खालको न्युज पनि निकालेको छ अब जेनजी आन्दोलनको बारे कार्की आयोगको प्रतिवेदन नआउँदै उसले सारा दोष आइजीलाई थुपारेको छ बीबीसीको रिपोर्टले अहिले सनसनी मच्या छ के हो कुरा वास्तव तर नेपाल प्रहरीको बर्दिवाल देशभक्त आइजी चन्द्र कुबेर खापुङ जो सीआईबी प्रमुख पनि हुनुभयो र नेपाल प्रहरीको उहाँ कर्तव्यनिष्ठ सिनियर अफिसर हो मैले भेट्या पनि छु पहिला मलाई लाग्छ उहाँले त्यही बेलामा यसमा प्रधानमन्त्रीको कुनै दोष छैन आदेश मैले दिए भनेकै छ त त्यही आधारमा प्रतिवेदन तयार पारे ओलीलाई बचाउनको लागि चन्द्रकुबेर खापुङ बलिको बोको भइरहेछ अहिले त्यस्तो तपाईँ यसरी नसोच्नुहोस् किनभने चेन अफ कमान्डमा चल्छ क्या राज्य भोलि तपाईँ हामी पनि त्यो कुर्सीमा जाउँला कुनै वितण्डाकारीले देशमा नरसंहार गर्ला त्यसको जिम्मा हामीले लिन सक्दैनौँ नि नैतिक कुरा एउटा हो मोरल अथोरिटीको कुरा एउटा हो कानुनी कुरा तपाईँलाई एउटा कुरा भन्नु कानुनले केपी शर्मा ओलीज्यूको हातमा हत्कडी राख्थ्यो भने यिनीहरूले छोड्थे पटक पटक गिरफ्तार गर्न खोज्दा आइजी रोके होइन राज्य प्रशासनले रोके होइन अनि रवि लामिछाने तपाईँ हेर्नुहोस् रविको फाइल जहाँ जहाँ छ त्यही ठाउँ किन जग्यो पोइन्ट टु बी नोटेड इन्ट्रेस्टिङ कुरो त्यसैले म तपाईलाई साक्षी राखेर के भन्छु भने यो देशमा धेरै ठुलो गडबडी भएको छ यो देश विघटन उन्मुख छ देश बचाउने हो भने याद गर्नु होला यदि चुनाव देशलाई झन् भड्कारोमा लाने साधन हो देशमा थप समस्या पैदा गर्छ भने चुनाव ठुलो कि देशका झापामा अहिले 5 मा जुन केपी ओलीलाई चाहिँ रञ्जित तामाङ जुन गठबन्धनसँग गठबन्धन गरेर रञ्जित तामाङले केपी ओलीलाई सघाउने कुरा सुनिसकेपछि प्रचण्डले आज रञ्जित तामाङलाई फोन गरेर भन्नुभयो चुनाव जसो हुन्छ तपाईँ त्यहाँ जितेर आउनुहोस् म तपाईँलाई मन्त्री बनाउँछु भनेर फोन गर्नुभयो मन्त्री बनाउँछन् प्रचण्डले रञ्जित तामाङलाई होइन अब यो त राजनीतिमा चल्दै गर्छ जित्नुस् भन्ने हौसला दिने होइन अब 3 जनामा थर्ड हुने केटोलाई पनि बाबु त धेरै राम्रो छस् भन्ने 4 जना फोर्थ हुनेलाई पनि चकलेट दिने यो काम हुन्छ जमानतै जफत हुनेले पनि म जित्छु भनेर जानुपर्छ चुनाव भने यही हार्नको लागि कोही गर्दैन उनले पनि म केही हुन्छ कि भनेर लागेका छन् तर म सिधा भनिदिन्छु झापामा विजेता फेयर इलेक्सन हुने भने भूगोलमा जनताले आफ्नो मतदान प्रकट गर्न पाउने भने झापाको हिलोको किलो होइन थलोको किलो केपी शर्मा ओली जस्तो देशभक्त विकासवादी नेताले जित्नुहुन्छ उपविजेताको लागि चाहिँ अब समीर तामाङसँग बालेन शाहको तीव्र प्रतिस्पर्धा छ पछाडि पछाडि रञ्जित तामाङ पनि दौडिएका छन् त्यहाँ उपविजेता को हुने भन्ने रसाकसी हो केपी शर्मा ओली र बालेन शाहमा कसले जित्ने
मैले अघि नै उत्तर दिइसकेको छु। केपी शर्मा ओलीज्यू, अब म फेरि त्यहाँको मतदाता होइन है, म जाँदैछु, भोलि जाँदैछु। झापामा बालनले कसरी पराजयको पापा खान्छन् भन्ने कुरा आफ्नै आँखाले देखेर आउँदैछु। अब म भोलि जाँदैछु। तपाईँलाई यति कुरो भनिदिन्छु, मेरो आफ्नो अब्जर्भेसन अनुसार झापामा विजेता केपी शर्मा ओली, उपविजेता हुने मात्रै होडबाजी हो के। बालन शाहलाई अहिले उपविजेता कसरी होइला भन्ने होइन। त्यस्तो केपी ओलीलाई जित्ने कन्फिडेन्ट भइदिएको भएदेखि यो गठबन्धनको हल्ला किन चल्थ्यो भने, राजेन्द्र लिङ्गदेनको राजावादीको सहयोग किन लिनु पर्थ्यो भने? होइन, यस्तो त्यो त राजेन्द्र लिङ्गदेनको आवश्यकता। राजेन्द्र लिङ्गदेन सङ्कटमा छन्, उनलाई एमाले जनहरूले मद्दत गरून् भन्ने उनलाई लागेको छ। अब यस्तो हो के, एउटा कुरा के छ भने राप्रपा पनि जसले जे भने पनि उसमा राष्ट्रियताको केही धङधङी छ, धङधङी छ। प्योर एन्ड कम्प्लिट राष्ट्रवादी शक्ति त म भन्दिनँ, टाक्सिँदै गएको छ। राजालाई उसले एटिएम कार्ड, धर्मलाई एटिएम कार्ड बनायो होला। राप्रपा भन्दा चाहिँ अहिले फेरि दुर्गा प्रसाई अलि उभारमा आएका छन्। दुर्गा प्रसाईले मोरल इन्टिग्रिटी पनि राखे यसको बेला। बाँकी कुरो धेरै नगरौँ, उनले चाहेको भए पार्टी बनाएर चुनाव लड्न सक्थे, उनी पनि एक थान मन्त्री हुन सक्थे। हुन त भन्नेहरूले मन्त्री नपाएपछि यो सरकारलाई लुसिफरवादी भनेर नङ्ग्याएका छन् भन्ने कुरा आएको छ। दुर्गा प्रसाई एक्लै पनि यिनीहरूसँग लड्न काफी छन् क्या। तपाईँलाई एउटा कुरो म भन्छु, यो 84 को चुनाव 82 मा सार्नु नै बडो खतरनाक छ। यो किन सारियो तपाईँलाई थाहा छ? यो चुनाव हुँदाखेरि, यो चुनाव पछि के हुँदैछ थाहा छ? के हुँदैछ? अब हेर्नुहोस्, बाक्सा म नेपाली सेनालाई, गौरवशाली नेपाली सेना, देशभक्त बर्दिवाल भन्छु, तर सिंहदरबार जलिँदा किन ठुलो हेर र म यो शङ्का गरे होइन। डेमोक्रेसीमा आफ्नो मत राख्न पाइन्छ, बेनिफिट अफ डाउट दिँदा पनि फरक पर्दैन। इतिहासमा पहिलोचोटि सेनाको कब्जामा भन्छु म, मतदान स्थलबाट गणना स्थलसम्म सेनाले मतपेटिका कलेक्सन गरेर लाँदैछ। सौरभ भन्ने एकजना प्रखर विश्लेषकले उहिले आशंका गर्नुभयो यो रासोपालाई जिताउन मतपेटिका साटिँदैछ, मतदान बाकस साटिँदैछ भनेर भन्नुभएको थियो। म भन्छु कि मतदान पेटिका नसारिने हो भने केपी शर्मा ओलीज्यूले 100% जित्नु। होइन, सेनालाई किन शङ्का गर्ने भने हामी सेनाले जुन यो सुरक्षाको जिम्मा लिन्छु, मतपेटिका सुरक्षित साथ निर्वाचन त्यो मतगणना स्थलसम्म पुर्याउँछु भन्नु त नेपाली जनताले त विश्वास गरेर हुनुपर्ने, गौरव छाती फुलाउनु पर्ने अवस्था हो नि। पुलिससँग पो विश्वास छैन, सेनासँग त विश्वास छ नि नेपाली जनता। यो सेना बरु यो सरकार सेनाकै भइदिए हुन्थ्यो। अहिले त लुसिफरवादीको भयो, सेना पनि विवश जस्तो भयो। सेनालाई मैले कहिले पनि नराम्रो भनिनँ, सङ्कटभन्दा सङ्कटको समय। यही स्वर्णिम वाग्ले हेर्नु त सेनाले के गरिरहेछ, रासोपालाई आन्तरिक रूपमा मद्दत गर्ने भने त्यसको के अर्थ? यही स्वर्णिम वाग्ले सेनालाई डाउन साइजिङ गर्नुपर्छ, मुनरोवादी डक्ट्रिन लागू गर्नुपर्छ। नव मुनरोवाद भनेको चाहिँ अमेरिकामा ज्याक मुनरो भन्ने एकजना दार्शनिकले युरोप अब अमेरिकाको डोमिनेसनमा बस्नुपर्छ भन्ने मान्यता प्रतिपादन गरेका थिए। यो साउथ एसियन कन्टेक्स्टमा चाहिँ नरेन्द्र मोदीलाई नयाँ ज्याक मुनरो बनाएर अब उसको ठुल्दाइगिरीमा हामी तलुवा चार्दै बस्नुपर्छ भन्ने घातक अभिव्यक्ति दिएर सेनालाई डाउन साइजिङ गरौँ। पार्लियामेन्टमै उनले बोले सेनाको सङ्ख्या घटाउँ भन्दा खबरदार, सेना अपरिहार्य छ। डिजास्टर म्यानेजमेन्टदेखि नेपालको आन्तरिक घरेलु गृहयुद्ध थाम्न पनि, आतङ्कवादसँग सामना गर्न, अनेक खालका समस्या झमेलाहरूबाट सामना गर्न पनि हामीले सेनालाई राख्नुपर्छ, बढाउनुपर्छ, घटाउनु पर्दैन। बरु सेना पाल्ने बजेट भएन भने हामी हाम्रो गाँस काटेर दिन्छौँ भनियो। तर यही सेना घटाउनुपर्छ भन्ने स्वर्णिम वाग्लेको पार्टीलाई किन काखी च्याप्नु पर्यो? अनि राजसपाको हेर्नु त, मैले अघि नै भने एक पटकको वंशज सधैँको वंशज भनेर देश छोडेर गएका म सबैलाई शङ्का गर्दिनँ। तीमध्ये कतिपय कोही CIA का एजेन्ट होलान्, कोही RA का होलान्, कोही FBI का होलान्, कोही के का होलान्। तिनीहरू वंशजको नागरिकता कायम भएपछि NRN अधिकार त हामीले पर्याप्त दिएका छौँ, प्रोफेसनल अधिकार, व्यावसायिक अधिकार। भोलि तपाईँ यो देशमा बसेर स्ट्रगल गर्ने हेरेको हेरे कस्मेटिक कथित लोकप्रियता हासिल गर्ने कुनै रवि लामिछाने कोही व्यक्ति स्वर्णिम वाग्लेको परिवारले थोरै हामीलाई भोट उसको परिवार यहाँ आएर भोट हाल्छ? हाल्दैन नि त। कहाँ छ? कुन धर्ममा छन्? कुन देशको नागरिक हो? भियतनामी नागरिक। म तपाईँलाई भन्दैछु त यो तरिकाले नेपाल हेर्दै सिकिमीकरण गर्ने दोहोरो नागरिकता, यसै पनि नागरिकताको समस्याले यो देशैको अस्तित्वमाथि धावा परेको छ। यिनीहरूले त्यो नीति ल्याए। दोस्रो यिनीहरूले के भने तपाईँलाई म इन्ट्रेस्टिङ कुरा गर्दैछु, के अरे सहकारी पीडितलाई चाहिँ
100 दिनभित्र 100 दिन त पहिला पनि रवि लामिछानेले भनेका थिए 100 दिनभित्र हामी विदेशमा गएकालाई ल्याउँछौँ भनेर पछि के भने टिकट काट्दै आउने भने यिनीहरूको हावादारी कुरो ढाँटको निम्ति खाइपत्तिनुपर्छ 100 दिनभित्र सहकारी पीडितको पैसा फिर्ता दिन्छौँ। अब तपाईँ याद गर्नुहोस्, तपाईँ हामीले घाँस काटेर तिरेको करबाट बने त्यसबाट चाहिँ यिनीहरूले के भन्यो भने त्यहाँबाट चाहिँ दिने रे क्या 1 खर्ब 35 अर्ब मेगा प्रोजेक्ट बनाउनु पर्ने त्यो रकम चाहिँ सहकारी ठगबाट अहिले खरबौँ रुपियाँ निस्किन सक्छ। त्यो चाहिँ हामीले तिर्नु पर्ने कति खतरनाक कुरो छ। त्यसकारण देश डुबाउने कुरा यिनीहरूले गरिरहेका छन्, देशलाई सखाप पार्ने कुरो गरिरहेका छन्। खबरदार, देशलाई नष्ट भ्रष्ट गर्न पाइँदैन। पुरै सर, यो चुनावको मुखेमा आज शेरबहादुर देउवा सिङ्गापुर उडे स्वास्थ्यको समस्याको एउटा कारण देखाउँदै उहाँ सिङ्गापुर उडेका छन्। तर कतिले यो स्वास्थ्यसँग समस्या नभइकन अब देशमा चुनावको लगतै केही उथलपुथल हुँदैछन्, फेरि जेनजी आन्दोलन जस्तै हुँदैछन्, फेरि पिटे खाने पर्ने स्थिति आउँदैछन्। त्यस कारणले शेरबहादुर देउवा भागेको हुन्, निर्वाचन बहिष्कार गरेर उहाँ सिङ्गापुर उडेको हुन् भन्ने कुरो छ। के कसरी हेर्नुभएको तपाईँले यसलाई चाहिँ? हेर्नुहोस्, यो अतिरञ्जित कुरो गरे जस्तो हुन्छ। देउवाले कुनै विशेष खालको समाजवादी कार्यक्रम ल्याएनन्, चमत्कार गरेनन्, तर व्यक्तिगत स्वभावमा देउवा दैव हुन्। उनले कसैलाई गाली गरेनन्, त्यत्रो पिटाइ खाए। उनको स्वास्थ्य स्थिति निकै प्रतिकूल छ, त्यही भएर बुढेसकालमा उनी जचाउन गएको हुन्। मानवीय हिसाबले उनलाई हामी स्वास्थ्य लाभको कामना गर्छौँ। प्रेसर बढेर गएको रे के बढिहाल्छ नि। 82-83 वर्षको भइसक्यो। नेपालमा प्रेसरको उपचार हुँदैन होइन, सुन्नु न। अब होला उनी उतै उपचार गर्लान्, के गर्लान्। अब हुनसक्छ उनको हाई प्रोफाइल मिटिङ त्यही होला, केही कुरा गर्दै होलान्। उनी पनि चुप लाएर बसेको छैनन् होला। उनको हातबाट पार्टी सत्ता कब्जा गरिएको छ, पार्टी हाइज्याक भएको छ। अब देउवाको स्वास्थ्य लाभको कामना गरेर यो कुरालाई धेरै नतन्क्यौँ, नपन्प्यौँ। अनि अघि मैले एउटा कुरो भन्दै थिएँ, कस्तो हावादारी योजना। $100 बिलियन चाहिँ बजेट जीडीपी बनाउने रे। तपाईँलाई थाहा छ नेपालमा 5 वर्षभित्र $100 बिलियन को जीडीपी बनाउन प्रति वर्ष 17% को दरले वृद्धि दर हासिल गर्नुपर्छ। वर्ल्ड क्लास इकोनोमिस्ट भनेर जुगा नभए पनि ओठ बसाइरहेका स्वर्णिम वाग्लेलाई म यो हावादारी योजना किन ल्याउनु हो भनेर भन्न चाहन्छु। प्रत्येक वर्ष 5 खर्ब नेपाली रुपियाँको दरले अनुदान आउनुपर्छ त्यसको लागि, र 17%। संसारको इतिहासमा सन् 2011 देखि 13सम्म चाइनाले 13% वृद्धि दर हासिल गर्यो। अहिले नेपालको इतिहासमा सबभन्दा बढी वृद्धि दर भने केपी शर्मा ओलीको पालामा 7.8% थियो। अहिले नेपालको वृद्धि दर 5.4% छ भने 17% को वृद्धि दर हासिल गर्न सम्भव छ। अनि अर्को कुरो, 30,000 किलोमिटर सडक बनाउँछन् रे। कहाँबाट बनाउँछन्? 12 लाख मान्छेलाई रोजगारी दिन्छौँ भनेका छन्। त्यसकारण यस्ता हवाई कल्पना गरेर 15,000 मेगावाट बिजुली निकाल्छौँ भनेका छन्। अहिले नेसनल ग्रिडमा कुल 13,000 मेगावाट बिजुली जोडिया छ राष्ट्रिय उत्पादनबाट। भने जनतालाई जे पनि भनिदिने जसरी यो घोषणा पत्र बाचापत्रहरू राष्ट्रसभाको निस्किँदै गर्दाखेरिमा चुनाव आउनु अझै 1 हप्ता जस्तो बाँकी हुँदाखेरिमा रवि लामिछाने र बालेन शाहको सम्बन्धमा खटपट आइसकेको अहिले नै भन्ने कुरो आएको छ। साँच्चीकै खटपट आइसक्यो होला रवि लामिछाने र बालेन शाहको सम्बन्धमा? एउटा कुरो म तपाईँलाई भन्छु, यो घिउ बेचुवा र तरबार बेचुवाहरूको चाउरे पिरती कसले कसलाई थाङ्नामा सुताउने, कसले कसलाई बेवकुफ बनाउने भन्नेमा हुन्छ। तपाईँलाई म प्रश्न कुरो गर्छु, अहिले रवि लामिछाने डेन्जर जोनमा छन्। चितवनको निर्वाचन क्षेत्रमा उनी अतालिएका छन्। बालेनका मान्छेले अन्तर्घात गर्न सक्छन् भनेर उनी डराइरहेछन्। अनि बालेन शाह आफै रविको मान्छेले झापामा अन्तर्घात गर्न सक्ने खतरा देखिरहेछन्। तपाईँले अहिलेसम्म बालेन शाहले राष्ट्रिय स्वतन्त्र पार्टी जिन्दाबाद भनेर कहीँ पनि नारा लगाएर सुन्नु भएको छैन। घन्टी पनि अहिले त बजाउन छोडेछन्। रवि जहाँ जान्छन् त्यहाँ बालेन प्राय जान रुचाउँदैनन्। रवि लामिछानेलाई पनि मेरो सत्ता कब्जा गर्न, मेरो छालामा रजाइ गर्ने यो केटो कहाँबाट थोपरियो भन्ने कुरोले बडो हेडाक छ, चिन्तित छन्। त्यस कारणले गर्दाखेरि रवि र बालेन बीचको यो गाड कोराको भुँडी फोराफोरको लागि केही समय प्रतीक्षा गर्नुहोस्। मैले त यो चाउरे पिरतीको बेलुन चुनाव लगत्तै चुनाव भयो भने है, भएन भने पनि फुट्छ। जब बालेनले झापामा पराजयको पापा खान्छन्, जब रवि लामिछानेको पनि हावा खुस्किन्छ नि, त्यसपछि यिनी अहिलेसम्म गएर घन्टी गर्न टेकेका छैनन्, रविसँग गला मिलाएका छैनन्, राष्ट्रसभाको सदस्यता लिएको देखेका छैनौँ। त्यसकारण जितिहाले सामदाम दण्डभेद नीति पेलपाल झेलझाल ठेलठाल प्रयोग गरेर जितिहाले भने पार्टी कब्जा गर्ने, रविलाई नक्खु कारागार पठाइदिने बालेनको योजना। अब
रविको योजना बालेन्द्र पराजयको पापा चखुनी हो। त्यसकारण यिनीहरूको एक अर्कामा को बढी धूर्त, को बढी थाङ्नामा सुताउन सक्षम भन्ने प्रतिस्पर्धा मात्रै हो। मैले त्यही भएर बारम्बार भन्छु, यिनीहरू भन्दा त यो रवि लामिछाने भन्दा त त्यो राजेन्द्र खड्गीजीमै इमान्दारिता छ भनेर, त्यही भएर मैले त्यही त तपाईँले अस्ति राजेन्द्र खड्गीलाई गृहमन्त्री बनाउनु पर्छ पनि भन्नुभयो, धेरै चर्चा पनि व्यङ्ग्यात्मक हिसाबले भने, मैले कुन अर्थमा भने राजेन्द्र खड्गीलाई गृहमन्त्री बनायो भने पुण्य गौतमलाई फेरि मुक्का हान्दै जेलमा पुर्याउला नि। सुन्नु न, तपाईँ यस्ता ठट्टा रमाइला मजाक गर्दै गर्नुहोस् कि यसो उतोका नै हुन्छ, आनन्दै आउँछ। पुण्य गौतममा त्यो स्तरमा तपाईँ नहेर्नु। मैले मेटाफोरिक रूपमा के भनेको भने, जब रवि लामिछाने जस्तो स्तरहीन अराजनीतिक खल्ली जब रवि लामिछाने जस्तो बेइमान मान्छे, जब यो देशको नागरिकता त्याग गर्ने मान्छे गृहमन्त्री बन्न सक्छ भने अब रवि लामिछाने अलिकति बोलक्कड होला मिडिया कर्मी, तर चेतनाको हिसाबले त रवि लामिछाने भन्दा राजेन्द्र खड्गी सुरुड छन्। राजेन्द्र खड्गीले यो देशको महान नागरिकता त्याग गरेका छैनन्, सहकारी ठगेका छैनन्, अनि कोरोना हस्पिटल सञ्चालन गर्छु भनेर करोडौँ रुपियाँ आफ्नो कोषमा लिएका छैनन् होइन। अब बिहे नि दुईटा बिहा गरे पनि इमान्दारीपूर्वक स्वीकारेका छन्, आफ्नो परिवारलाई समय दिएका छन्, उनीहरूलाई गला मिलाएका छन्। रवि लामिछानेले त आफ्नो सन्तानलाई कहिले पनि माया गरेको देखिँदैन, आफ्नो सन्तानलाई त्यसमा माया नगर्ने, त्यो अर्थमा देशको नागरिकता त्याग गर्ने र अनि त्यसपछि राजकोट हस्पिटल बनाउँछु भन्ने नाममा ठगी नगर्ने राजेन्द्र खड्गी चाहिँ रवि लामिछाने भन्दा उपयुक्त हुन्छ, किनभने यस्ता स्तरहीन मान्छे पनि गृहमन्त्री बन्न लाए भन्ने अर्थमा भने हो। यो पछिल्लो समयमा तपाईँ राजेन्द्र खड्गीको खुब तारिफ गर्दै हुनुहुन्छ। पछिल्लो समयमा जुन केही समय अगाडिदेखि तपाईँको र राजेन्द्र खड्गीको सम्बन्ध बिग्रिएको भन्ने चर्चा चलेको थियो, अब सम्बन्ध सुध्रिएको हो, अब हामीले राजेन्द्र खड्गी र पुण्य गौतमलाई एउटै फ्रेममा देख्न पाउँछौँ? होइन, राजेन्द्र खड्गी दाईसँग मलाई कुनै समस्या छैन। उहाँ मेरो छिमेकी दाई हो, उहाँको घर हेटौँडा, मेरो निजगढ हो, म मकवानपुर मल्टिपल कलेजको टपर हुँ, संयोगले उहाँले त्यहाँ योगदान गर्नुभएको रहेछ। त्यसकारण यो समस्या केही पनि होइन कि यो चिया कपको तुफान हो। स्क्रिन सेयर गर्न सकिन्छ मजाले सकिन्छ। डर लाग्दैन राजेन्द्र खड्गीसँग? के सिङजुरा छ, हकुवा गर्दै आउनुहुन्छ, दारा नङ्ग्रा छ, उहाँको मुड्की छैन? मुड्की हो होइन होइन, उहाँ साम्राज्यवादी एजेन्ट भइदिए भए डराउनु पर्थ्यो होइन। मुक्कीको त त्यो त एउटा मिथक हो कि, अब यस्तो हो कि तयार हो भने राजेन्द्र खड्गीसँग एकसाथ बहस गर्न तयार हो। संसारको सबभन्दा बलियो मानिएको रेसलर ब्रुक रेसलरसँग पनि म बस्न सक्छु, युगान्डर होलीफिल्ड जस्तो बक्सरसँग पनि बस्न सकिन्छ, त्यो कुन ठुलो कुरा हो र? तपाईँ बहस गर्न तयार भनेपछि राजेन्द्र खड्गीसँग? तेरिका बहस गर्न त यो देशको जोसँग पनि म तयार छु, गगन थापासँग तयार छु, रवि लामिछानेसँग तयार छु, जोसँग पनि तयार छु। ल, हामीले तपाईँलाई छिट्टै राजेन्द्र खड्गीसँग बहसमा ल्याउन सकौँ, यहाँलाई धन्यवाद। तपाईँको लागि चाहिँ त्यो ठुलो कुरो रहेछ है, त्यो ठुलै पापड बेल्नु पर्ने रहेछ। अब मौसमले पनि अलिकति बेइमानी गरौँ, अब जलवर्षा हुँदैछ, मौसम बिग्रिएको छ। थ्याङ्क यू सो मच। अब यसपछि यदि यो मौसमले साथ दिन्छ भने हाम्रो पूर्व डिएसपी केपी शर्माज्यूसँग पनि तपाईँ गन्थन मन्थन गर्नुहोस्। थ्याङ्क यू। कि स्टुडियो बोलाएर गर्नुहोस् कि यहीँ गर्नुहोस्?